स्मार्टफोन हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ। हरेक क्रियाकलाप गर्नलाई अहिले हामी स्मार्टफोनकै प्रयोग गर्ने गर्दछौँ। अब मुभी हेर्नदेखि लिएर कुनै कुराको टिकट किन्नदेखि लिएर होइन, त्यसै गरेर कुनै भुक्तानी गर्नदेखि लिएर ब्याङ्क अकाउन्ट, ब्याङ्क डिटेल्स, इच एन्ड एभ्रिथिङ हामीले स्मार्टफोनमै गर्ने गर्दछौँ। अब एउटा होल वर्ल्ड नै एउटा स्मल डिभाइसमा चाहिँ हामीले एउटा एकीकृत गरेको जस्तो भइसक्यो। त्यही कारणले चाहिँ कतिपय समय अब बिस्तारै डिभाइस पुरानो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त, स्मार्टफोन ह्याङ हुन थाल्छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो कतिपय काम गर्नलाई चाहिँ बिस्तारै गाह्रो हुन थाल्छ। अब यो चाहिँ कहिलेकाहीँ चाहिँ स्टोरेज अथवा ऱ्यामको कमीले पनि हुनसक्छ र तपाईँले चाहिँ धेरै मिसयुज गर्नुभयो, एक्सेसिभ युज गर्नुभयो भने पनि त्यो फोन चाहिँ बिस्तारै स्लो हुनसक्ने अथवा ह्याङ हुन सक्ने हुनसक्छ। तर आज हामी चाहिँ केही यस्ता टिप्सहरू लिएर आएका छौँ जसले गर्दाखेरि चाहिँ यदि तपाईँको फोन ह्याङ हुन्छ भने त्यसलाई अभोइड गर्न के गर्न सकिन्छ भनेर त्यो टिप्सलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। क्यास फाइल समय समयमा चाहिँ तपाईँले आफ्नो डिभाइसको चाहिँ क्यास फाइल डिलिट गर्नुभयो भने त्यसले चाहिँ स्टोरेज बढाउने र तपाईँको डिभाइसलाई चाहिँ हल्का भए पनि फास्ट बनाउने गर्दछ। अब क्यास फाइल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि अब पहिला चाहिँ खोलिसकेको एप खोल्ने बित्तिकै छिटो लोड होस् भनेर चाहिँ डिभाइसले के गर्छ त, केही डेटा चाहिँ स्टोर गरेर राख्छ होइन, जुन चाहिँ गर्दाखेरि तपाईँको एप चाहिँ जहिले पनि ब्याकग्राउन्डमा चाहिँ एउटा चलिरहेको जस्तै हुन्छ, त्यो ब्याकग्राउन्डमा चाहिँ एक्टिभ हुन्छ त्यस्तो खालको एपहरू। त्यही कारणले चाहिँ हामीले समय समयमा चाहिँ क्यास डेटालाई चाहिँ डिलिट गरिराख्यौँ भने चाहिँ त्यसले के हुन्छ त, यदि तपाईँको फोन ह्याङ हुन्छ भने त्यो एउटा एपलाई नै कस्तो हो भन्दाखेरि रिस्टार्ट गरेको जस्तै हो कि, त्यही कारणले चाहिँ तपाईँको फोन चाहिँ राम्रोसँग चल्ने हुन्छ। त्यही भएर समय समयमा चाहिँ क्यास डेटालाई पनि डिलिट गरिराख्नुपर्छ। एकैसाथ धेरै एपको प्रयोग स्मार्टफोन चाहिँ हामीले मल्टिटास्किङ गर्नको लागि त प्रयोग गर्ने नै गर्दछौँ, तर एकै समयमा चाहिँ तपाईँले धेरैवटा एप खोल्नुभयो भने चाहिँ कहिलेकाहीँ त्यसले गर्दा पनि फोन ह्याङ हुनसक्छ। किनभने कहिलेकाहीँ चाहिँ इन्टरनल स्टोरेज अथवा ऱ्याम चाहिँ तपाईँको फोनमा कम छ भने त्यसले गर्दा पनि धेरैवटा एप चाहिँ सपोर्ट नगर्न सक्ने हुनसक्छ एकै समयमा। त्यही भएर चाहिँ समय समयमा तपाईँले चाहिँ आफूले खोलिरहेको एपहरूलाई चाहिँ क्लियर गरिराख्नु भयो भने पनि त्यसले पनि हल्का भए पनि इन्टरनल स्टोरेजमा अथवा ऱ्याममा चाहिँ त्यसले कमी ल्याउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको स्टोरेज बढी भयो भने फोन पनि राम्रोसँग चल्ने हो होइन। त्यही कारणले चाहिँ यदि फोन धेरै ह्याङ हुने समस्या भइरहेको छ भने एउटा तपाईँले ट्रिक चाहिँ एपहरू खोलिसकेपछि त्यसलाई चाहिँ पुनः क्लियर गरिराख्नु भयो भने चाहिँ ब्याकग्राउन्डबाट, त्यसले गर्दा पनि राम्रोसँग फोन चल्न सक्छ। सफ्टवेयर अपडेट गर्ने यदि तपाईँले समयमा डेटा तथा लाइक फोनहरूको यो ब्याकग्राउन्ड एप पनि क्लियर गरिराख्नु भएको छ तर पनि तपाईँको फोन चाहिँ स्लो नै चलिराख्ने अथवा ह्याङ भइ नै रहेको छ भने चाहिँ सफ्टवेयर इन्स्टल नगरेको कारण पनि एउटा हुनसक्छ। अब तपाईँले देख्नुभयो भने तपाईँकोमा एन्ड्रोइड अथवा iOS जुन हुन्छ त्यसमा चाहिँ बग हट्नको लागि अथवा डिफ्रेन्ट न्यू दिनको लागि चाहिँ समय समयमा चाहिँ अपडेट आउँछ, त्यसै गरेर सेक्युरिटी पनि बढाउनको लागि होइन। तर हामीले कतिपय समय चाहिँ यहाँ स्टोरेज बढ्छ, अब यो इन्स्टल हुन टाइम लाग्छ भन्दै हामीले चाहिँ आफ्नो डिभाइसमा चाहिँ इन्स्टल गर्दैनौँ नयाँ सफ्टवेयरहरू अथवा नयाँ अपडेट्सहरू। तर त्यसले गर्दाखेरि चाहिँ जुन नयाँ बग्सहरू हुन्छ अथवा फोन तपाईँको स्लो भइरहेको छ, नयाँ एउटा हुन्छ नि न्यू अपडेटहरू जुन फोनलाई चाहिने हुन्छ त्यो नभइरहेको हुनसक्छ। त्यही कारणले चाहिँ यदि नयाँ सफ्टवेयर अपडेटहरू आइरहेको छ भने त्यसलाई चाहिँ समय समयमा तपाईँले अपडेट गरिराख्नु पर्ने हुनसक्छ, किनभने त्यसले गर्दाखेरि एउटा तपाईँको फोन चाहिँ तरिकाले चाहिँ त्यसले फेरि काम गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको फोन स्लो भएको छ अथवा ह्याङ भइरहेको छ भने त्यसले पनि एउटा समस्या समाधान चाहिँ गर्न सक्छ। फोन रिस्टार्ट गर्नुहोस् चाहिँ एकदमै बेसिक टिप जस्तो लाग्छ फोन रिस्टार्ट गर्ने होइन, किनभने तपाईँले रिस्टार्ट गर न समस्या ठिक भइहाल्छ नि जस्तो खालको सुनिराख्नुहुन्छ। तर यो जति नै बेसिक टिप्स भए पनि काम लाग्दो नै टिप अनि कतिपय समय चाहिँ हामीले देखिरहेका हुन्छौँ फोन रिस्टार्ट गर्दा केही हाम्रो कुनै समस्या आइरहेको चाहिँ क्लियर आउट हुनसक्छ। त्यही कारणले चाहिँ एउटा बेसिक अप्सनको रूपमा चाहिँ आफ्नो फोनलाई चाहिँ, किनभने धेरै समयदेखि फोन रिस्टार्ट भएको छैन, तपाईँले चाहिँ काम मात्र गरिराख्नु भएको छ भने त्यसले पनि धेरैवटा ब्याकग्राउन्डमा डेटा स्टोर भएर कुकी स्टोर भएर त्यसले गर्दाखेरि तपाईँको हुन्छ नि फोन नै ह्याङ हुने सक्ने हुनसक्छ। त्यही कारणले चाहिँ तपाईँले फोनलाई रिस्टार्ट गर्नुभयो पावर बटनले अथवा जस्ट रिस्टार्ट बटनले भने त्यसले पनि के गर्न सक्छ त, हेल्प गर्न सक्छ तपाईँको ओभरअल फोन
फोनलाई चाहिँ ह्याङ हुनबाट बचाउन। यदि यति गरिराख्दाखेरि पनि तपाईँको फोन चाहिँ ह्याङ नै भइरहेको छ भने चाहिँ नजिकको रिपेयर पसलमा गएर चाहिँ तपाईँले आफ्नो फोनलाई चाहिँ एकचोटि चेक गराउन पनि सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ हामीले एक्स्ट्रा एडेड स्टोरेज एड गऱ्यौँ भने अथवा केही अरू बगहरूले गर्दाखेरि पनि फोन स्लो भइरहेको हुनसक्छ। तपाईँले स्टोरेज थपेर अथवा केही अरू सफ्टवेयरहरू इन्स्टल गरेर पनि आफ्नो फोनलाई चाहिँ स्लो हुनबाट बचाउन सक्नुहुन्छ। तर पनि अब जति नै भने पनि फोन धेरै पुरानो हुँदै गएपछि स्लो नहुन चाहिँ एउटा, किनभने अहिले अब नयाँ अपडेट आउने बित्तिकै कुनै नयाँ एपहरूमा पनि अपडेट आइरहेको हुन्छ, त्यो अपडेटहरू हेभी हुन्छ होइन, जुन चाहिँ तपाईँको अब फोन पुरानो हुँदै जाँदाखेरि चाहिँ फोनले बेयर गर्न नसक्ने हुनसक्छ। तर पनि हामीले चाहिँ यो सबै ट्रिक्सहरू युज गरेर चाहिँ यदि यत्तिकै समस्या आइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले हटाउन सक्छौँ। आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छौँ। आजलाई बिदा माग्छौँ। धन्यवाद। सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।